कुनै माछा मार्ने परिवारमा, माझी परिवारमा एउटा बच्चा जन्मिन्छन्। त्यो सिङ्गो गाउँमा माझीहरूका 1000 परिवार थिए र उनीहरू बहुत उचित ढङ्गबाट जीवन यापन गरिरहेका थिए। उनीहरूको काम व्यवसाय माछा मार्नु र आध्यात्मिक रूपमा परमात्माको कृपालाई रसास्वादन गर्दै परमात्मालाई धन्यवाद टक्र्याउनु थियो। त्यसकारण उनीहरूको जीवनमा त्यस्तो खास कुनै ठुलो समस्या, खास ठुलो कुनै रोग महामारी केही झेल्नु परिरहेको थिएन। तर जब एउटा बालक जन्मिन्छ त्यो माझी बस्तीमा, त्यहाँदेखि सबै कुरा बिग्रिन थाल्छ। Point to be noted. सबै ठिकठाक थियो। एउटा बालक जसको नाम तिष्य भनेर राखियो, त्यो परिवारमा, जुन परिवारमा जन्मियो, त्यो परिवारमा त प्रब्लम देखा नै पर्यो, गाउँमै नै प्रब्लम। त्यो तिष्य भन्ने त्यो बालक जन्मेदेखि त्यो गाउँमा 7 पल्ट आगो लाग्यो। त्योभन्दा अगाडि कहिल्यै त्यस्तो भएको थियो। 7 पल्ट। त्यो बच्चा जन्मेपछि त्यो गाउँलाई 7 पल्ट राजाहरूले राजकीय आदेश अनुसार 7 पल्ट कारवाही गर्यो, विभिन्न बहाना। त्यस्तो कहिल्यै झेलेको थियो। यहाँसम्म त उनीहरूले कुरा बुझिरहेका थिएनन् माझीहरूले के भइरहेको छ। तर अझ अद्भुत के हुन्छ, पुस्तौंदेखि माछा मार्नुमा सिपालु यी माझीहरू त्यो बच्चाको जन्मपछि माछा मार्न जाँदा एउटो माछा भेटाउनु पनि बहुत गाह्रो भयो। मुस्किलले मात्रै माछा भेट्टाउनु। Can you imagine? मैले point to be noted भनेको किन त भने हाम्रै सेरोफेरोमा पनि कुनै बच्चा जन्मिँदा एकदमै परिवारमा सौभाग्य उत्पत्ति हुने, काम बन्ने, रोग भाग्ने, सबै कुरा फट बन्दै जाने। कुनै बच्चा जन्मिँदा सबै कुरा भस्याक भुसेक बिग्रिँदै जाने, यस्तो हामीले बार सुन्दै आउँदैछौँ। छ छैन? यसरी नै सुनेर हुर्केका हौँ। लाग्छ यो अन्धविश्वास हो, अन्धविश्वासै होस्, चाहना त्यो गरिरहेका थियौँ। तर अलि डीपमा गयौँ, अलि आध्यात्मिक त्यो पर्दालाई हटाएर त्यो आध्यात्मिक लिङ्कलाई जोड्दाखेरि यस्तो हुँदो रहेछ। Can you imagine it? यो भनेको कस्तो कुरो भने, एउटा अँध्यारो एरियामा कतैबाट एउटा दियो बल्यो भने त्यो अँध्यारो एरियाको सबै चिजलाई प्रकाशमान बनाइदिन्छ, छर्लङ्ग बनाइदिन्छ एउटा दियोको आगमनले। यसको उल्टो पनि सत्य हुन्छ। एउटा गाउँ बस्ती जहाँ बीचमा एउटा मशाल भनेको ज्योति, मशाल बलिरहेको छ। सबै कुरा त्यो मशालको, त्यो ज्योतिको, त्यो आगोको लप्कोको सेरोफेरोमा गाउँलेहरूले बेलुकाका काम गरिरहेका थिए। सबै कुरा ठिक बनिरहेकै थियो। तर अचानक हुरी आउँछ, मशाल निभ्छ, त्यसपछि सबैको काम सत्यानाश हुन्छ, किनकि अरू मशाल जलाउन सक्दैन।
त्यस्तै एउटा बच्चा जन्मनु भनेको यो हुरी बतासले मसाललाई निभाएर सबैलाई गाह्रो पारे जस्तै हुँदा रहेछ। Can you imagine? अतः गाउँलेहरूको बीचमा, यी माझी परिवारको बीचमा बिस्तार बिस्तारै मनमुटाव हुन थाल्यो। मनमुटाव, मुखमुगै लाग्न थाले। तिम्रो कारण, तिम्रो कारण, तिम्रो कारण। अब कसको कारणले उनीहरूलाई पनि यकिनन थाहा छैन। एउटा बच्चा जन्मेको हो, त्यसपछि सबै भाँड भैलो भएको हो, तर यो कारण चाहिँ कसैलाई पनि थाहा थिएन। त्यसकारण त्यो गाउँलेहरू दुई भागमा विभक्त भयो। ठिक छ, अब एउटै समूहमा हामी एक ढिक्को भएर माछा मार्दै थियौँ, एक ढिक्को भएर समस्यालाई सामना गरिरहेकै थियौँ, तर अचानक समस्या आइपर्यो। अब 500 परिवार एकातिर, 500 अर्को परिवार एकातिर छुट्टिनु भनेर निदो गरियो। किनकि उनीहरूलाई खानलाई धौधौ भएपछि मर्ता क्या न कर्ता केही न केही त गर्नु पर्यो। सवाल पेटको, केही न केही गर्ने क्रममा उनीहरू छुट्टिने निदोमा पुगे। छुट्टिएर जाँदा एउटा पुरो परिदृश्य हुन थाल्यो, देखा पर्न थाल्यो, म्यानिफेस्ट हुन थाल्यो। त्यो कुरा के त, जुन परिवारमा यो तिष्य जन्मेको थियो, त्यो 500 परिवारभित्र त्यो परिवार अझै जस्ताको तस्तै पीडा दर्द झेलिरहेकै बेला अर्को जुन तिष्य नभएको परिवार, त्यो वर्ग, त्यो पार्टी, त्यो समूहमा भने अब बिस्तारै सबै कुरा ठिक हुन थाल्यो। त्यसपछि त क्लियर भयो, यही बच्चा, यही बच्चा, यही बच्चा दोषी रहेछ। यसले तकदीरमा बोकेर ल्याएको सारा दुर्भाग्य अब सबैले झेल्नु परिरहेछ। एउटा कुकुर भुक्यो भने सबैको कानलाई डिस्टर्ब हुन्छ नि। एउटा स्याल करायो भने सबैको कानलाई डिस्टर्ब हुन्छ नि। कुनै जंगलमा बाघले गर्जन थाल्यो भने सबै गाउँलेहरू डराउँछन् नि। त्यस्तै बाघको प्रभाव सबैलाई, एउटा कुकुरको भुकाई सबैलाई प्रभाव परे जस्तै एउटा बच्चा जन्मिनुको प्रभाव त्योसँग जोडिएका सबैलाई, नजोडिएकालाई त हुँदैन, जोडिएका सबैलाई। त्यसपछि त्यो 500 परिवारका सदस्य जो तिष्यसँग जोडिएका थिए, उनीहरूले फेरि चिन्तन गर्न थाले। अर्को वर्ग जहाँ तिष्य छैन त्यसले प्रगति गरेको देखियो, उन्नति गरेको देखियो, अनि यो वर्गमा भएन। त्यसपछि त्यहाँ फेरि अर्को विभाजन सुरु भयो। त्यो 500 को अब 250 एकातिर, 250 अर्कोतिर परिवारका सदस्यहरू छुटिएर गए। किनकि एक जमातलाई के लाग्यो, यो बच्चा हो। अनि 250 जुन जमातमा छ त्यहाँ पनि फेरि त्यही कुरा दोहोरिन थाल्यो। त्यो प्याटर्न रिकग्निसन भनिन्छ, पोइन्ट टु बी नोटेड। यसलाई विद्वानहरूले देख्ने भनेको के, प्याटर्न, प्याटर्न रिकग्निसन। यो कम्प्युटरको भाषा पनि हो। यो प्याटर्न रिकग्निसन भनेको कुनै घटना घट्दा, कुनै दुःख पीडा दर्द जे हुँदाखेरि पनि त्यसको एउटा प्याटर्न हुन्छ। प्याटर्न भनेको ढाँचा हुन्छ, ढङ्ग हुन्छ। त्यो ढाँचा र ढङ्गलाई थाहा पाएपछि समस्या कहाँबाट आएको र समाधान के हो निकाल्न सकिन्छ। यसलाई प्याटर्न रिकग्निसन। उनीहरूले पनि प्याटर्न रिकग्निसन के गरे त भने यो बच्चाकै कारणले रहेछ। किनकि 250 छुटेर गएकोमा जुन परिवारमा चाहिँ तिष्य थियो त्यो परिवारले फेरि पनि उन्नति गर्न सकेन, त्यही समस्या झेलिरह्यो। र अर्को 250ले फेरि प्रगति गर्न थाल्यो। त्यसपछि त्यो 250 मा पनि विभाजन भयो। यसरी विभाजन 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 हुँदा हुँदा लास्टमा तिष्यको परिवार मात्रै बाँकी रह्यो, आमा र छोरा मात्रै। सबैले छोड्ने, किनकि यो प्याटर्न रिकग्निसन हुँदै हुँदै सबैले क्लियर प्रमाण सहित के थाहा पाए त भन्नाले समस्या बच्चा। अब आमाले त बच्चालाई छोड्न तै पनि गाह्रो, तै पनि गाह्रो, नहुर्किएसम्म कसरी छोड्ने। अब आमा दोधारमा यो मनहुस बच्चा, यो अल्छिन बच्चालाई छोडौँ माया लाग्छ, जोडौँ ज्यान जाने भइसक्यो।
छोडौँ तैपनि माया, आमाको माया। जोड्यौँ आफ्नो ज्यान जाने भयो। जसो तसो मुस्किलले 2-4 वर्ष जसो तसो गुजारापछि त्यो बच्चालाई आमाले लगेर छोड्दिए। किनकि यसको लागि मेरो ज्यान त बर्बाद गर्न त भएन। यसले त भाग्यै अल्छिन भाग्य बोकेर आएको छ। यो अल्छिनसँग जोडिरहँदा म पो अल्छिन भइरहेको छु फेरि। गजबको कुरा, अल्छिनसँग जोडिँदा पनि आफू पनि अल्छिन हुँदो रहेछ। जोडियो कि अल्छिन हुने। त्यसकारण कहिलेकाहीँ चाहिँ जोड्नु महान हुन्छ, विश्व परिवार भने जस्तै, सङ्घ परिवार भने जस्तै। कहिलेकाहीँ छोड्नु महान हुन्छ। सही मान्छे भेटायो भने जोड्नु महान हुन्छ, गलत मान्छे भेटायो भने छोड्नु महान हुन्छ। त्यसकारण महानता सबैतिर एक नासको हुँदैन। यो पनि प्याटर्न रिकग्निसन गर्नु, यानी जोड्नु नै ठुलो कुरा होइन, कतै कतै छोड्नु ठुलो कुरा हुन्छ। छोड्नु नै ठुलो कुरा होइन, कतै कतै जोड्नु ठुलो कुरा हुन्छ। कतै माने कहाँ, यदि सही मान्छे, सही ठाउँ, सही पात्र, सही कुरा हो भने जोड्नु महान हुन्छ। खत्तम, बेवकुफ, कामै नलाग्ने खराब चिज त्योसँग टाँसिरह्यो भने, चाहे मेरो छोरा होस्, छोरी होस्, आमा होस्, बाई होस्, दाई होस्, देश होस्, जात होस्, वर्ग होस्, वर्ण होस्, धर्म होस्, जे होस्, जुन चिज सडिसकेको हुन्छ, गलिसकेको हुन्छ, त्यो गलेको सडेकोलाई माया मोहको कारणले जोड्यो भने नगलेको पात्र पनि गल्न थाल्छ, सड्न थाल्छ। यो कुरा तिसीकी आमाले रियलाइज गरिन्, महसुस गरिन् कि योसँग जोडियो भने अब मेरो जिन्दगी पनि सकिन्छ। जसरी अरूले छोड्दै प्रगति गरे, प्याटर्न छन् त्यहाँ, यसलाई छोड्यो कि प्रगति हुने। गजबको, हेर्नुहोस् त, जोड्यो कि बर्बाद हुने, छोड्यो कि प्रगति हुने। किन इमेजिन, खुसुको भनौँ, तपाईँ पनि कोसँग जोडिएर खत्तम भइरहेको छ त्यो पनि होला। यो कथाको दर्पणमा आफूलाई हेर्नुहोस्। तपाईँ कोही ठाउँसँग, कोही मान्छेसँग, कोही जागिरसँग, कोही व्यवसायसँग, कोही न कोही एक ठाउँमा जोडेपछि सत्यानाश सुरु भएको इतिहास सबैसँग छ त्यो। अनि यसको उल्टो पनि छ फेरि। कोही जन्मिँदा, कोही मान्छे जोडिँदा, कोही ठाउँ जोडिँदा, कोही नयाँ कुरा जोडिँदा जिन्दगी धन्य हुँदै आएको इतिहास पनि छ। हामीसँग दुवै छ, खालि हामी बुद्धि नपुर्याएको कारणले गर्दा प्याटर्न रिकग्नाइज गर्न नसकेको। प्याटर्न हामीले बुझिरहेको छैन कि हाम्रो जीवनमा यति कालसम्म बाँचिसकेपछि हामी पनि कोसँग जोडिँदा मेरो जीवन चाहिँ खत्तम हुँदै गयो, के चिजसँग जोडिँदा, को चिजसँग जोडिँदा मेरो जीवन बर्बाद हुँदै गयो, एउटा प्याटर्न हुन्छ। अनि यसको उल्टो पनि हुन्छ फेरि, कोसँग जोड्दा, केसँग जोडिँदा जीवन धन्य हुँदै गयो। दुवै प्याटर्न हामीसँग छ, तर हामीले प्याटर्न रिकग्निसन गर्ने बुद्धि नभएको कारणले गर्दा, त्यो बोध नभएको कारणले गर्दा यो दुवैबाट फाइदा लिन सक्यो। हुनुपर्ने त के, त्यो प्याटर्न रिकग्निसन गरेर थाहा पाएर यस्तो यस्तो यस्तोसँग जोडियो भने खत्तम हुँदो रहेछ गाँठो, अनि यस्तो यस्तोसँग जोडियो भने गजब हुँदो रहेछ गाँठो भनेर ठ्याक्कै छर्लङ्ग भएर अब नेगेटिभ कुरासँग चाहिँ छोड्दै जाने, पोजिटिभ कुरालाई जोड्दै जाने, अझै बढी दह्रो पार्दै जाने हो भने त जिन्दगी चाहिँ रास्ता साफ छ अगाडिको। तर यो धोका पनि खाएको हुन्छ, पुरस्कार पनि पाएको हुन्छ जिन्दगीमा। हेर्नुहोस् है, मान्छेले बेला बेला धोका पनि खान्छ, बेला बेला पुरस्कार पनि पाउँछ। तर पुरस्कार पाएर पनि धन्य हुँदैन, धोका खाएर त ऊ पीडित भयो नै। पुरस्कार पाएर पनि धन्य किन हुँदैन, उसले प्याटर्न रिकग्नाइज गर्न सक्दैन। यानी यो कुन अवस्थामा मैले पुरस्कार पाएको हो, यो कोसँग जोडिँदा, केसँग जोडिँदा, कसरी पुरस्कार पाएको, त्यो प्याटर्न थाहा हुँदैन उसलाई। थाहा भएको भए उसले फेरि त्यही प्याटर्न अनुसार अगाडि हिँडेको भए त सुई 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 जिन्दगी बन्थ्यो। किन त्यसकारण सवाल तपाईँलाई के घट्यो, त्यो ठुलो कुरा होइन। त्यो घट्नुको पछाडिको कारण जसलाई प्याटर्न, के अरे प्याटर्न भनिन्छ, त्यो प्याटर्नलाई बुझ्नु। अनि यो कथाको सन्देश त्यही हो। उनीहरूले प्याटर्न बुझ्दै गएपछि यो अल्छिन केटासँग जोड्यो भने सकिँदो रहेछ। अनि उनीहरूले छोड्दै छोड्दै गएपछि प्रगति हुँदै गयो। अन्तमा चाहिँ आमाले पनि छोडिदियो। आमाले छोडिदिँदा चाहिँ आमाको पनि अनि फेरि लाइन लाग्न थाल्यो, यानी प्रगति। अब छोराको हालत के भयो होला, 4 वर्षको बच्चा छोडिदियो। आमाले कसरी छोडिदियो त भन्नाले हातमा भिक्षा पात्र ठम्याइदिए, बाबु गएर मागेर खा हो, किनकि अब मैले पाल्न सक्दैन तिमीलाई, अहिलेसम्म जसरी पाल्नु पर्ने हो पालेँ, अब म पाल्न सक्दैन, अब तिमी
घर घरमा जाने, भिक्षामदेखि भन्ने, मागेर खाने। अब यो केटाको भाग्य हेर्नुहोस् या दुर्भाग्य हेर्नुहोस्। कथाको चुरो भिक्षा पात्र लिएर जुन घरमा माग्न जान्छन् त्यो घरमा पनि सत्यानाश हुँदै जान्छ। अनि त्यो बच्चा आउना साथ नै भयो, काम बनिरहेको हुन्छ, ऊ आउना साथ काम बिग्रिने। घर घरमा सुरुमा त त्यो थाहा हुँदैन, एक दुई पल्टमा त थाहा हुन्छ, ए यो आयो कि काम बिग्रिने, यो पनि प्याटर्न रिकग्निसन। काम बिग्रिँदै जाने। त्यसपछि उनले भिक्षा पाए। अब के गर्ने? अब मान्छेले खाना खाएर बाँच्नु त पर्यो नि। खाना खाएर जुठो चाहिँ फाल्ने ठाउँमा त्यसो ढलसल हुने ठाउँ हुन्छ नि, त्यहाँ चाहिँ कागरले या पन्छीहरूले चाहिँ खाना सीता, भातको सीता टिपेर खाने गर्छन् नि। त्यस्तो ठाउँमा गएर भातको सीता टिप्दै चाहिँ निर्वाह गर्न बाध्य भयो। बच्चा कति 4-5 वर्षको, हेर्नुहोस् त। त्यस्तो बच्चाले भातको सीता टिपेर निर्वाह गर्नु पर्नु भनेको क्यान यु इमेजिन इट? सौभाग्यवश एक दिन धर्म सेनापति सारीपुत्र त्यहीबाट हिँडिरहेको। यो कौशल जनपदको कुरा, जेठवन बिहार त्यही थियो। त्यसकारण त्यहाँ त सबभन्दा बढी भिक्षुकहरू बसेकै ठाउँ थियो। देखेछन् धर्म सेनापतिले। अनि धर्म सेनापतिको उनीमाथि नजर परेपछि त्यो 4 वर्षको बच्चा सीता टिपेर खाइरहेको देख्दा करुणा जाग्नु त स्वाभाविक हो, महाकरुणा जाग्छ। अर्को पोइन्ट टु बी नोटेड, मान्छेको भाग्य चम्किनको लागि भाग्यमान मान्छेले देखे पुग्दो रहेछ। हे राम, तपाईलाई अहिलेसम्म ककसले मात्रै देखेको हो। मान्छेको दुर्भाग्य पनि कसै दुर्भाग्यपूर्ण मान्छेले देख्यो भने तपाईलाई बर्बाद हुन्छ जिन्दगी। हेर्नुहोस् है, खत्तम मान्छेको नजर तपाईमाथि पर्यो भने तपाईँ सिद्धियो। उत्तम मान्छेको नजर तपाईमाथि परेन भने तपाईँ सिद्धि भयो। गजबको कुरा। के रे विकासानन्द? हस् भन्छु, खत्तम मान्छेको नजर तपाईमाथि पर्यो भने सिद्धियो तपाईँ। त्यो त थाहा नै छ। हाम्रा चेलीबेटीहरू भारतमा लगेर बेचिन्छन्। सबै चेलीबेटी बेचिँदैनन्। को बेचिन्छन्? खत्तम मान्छेको नजर जसमाथि पर्यो, त्यही होइन र? खत्तम मान्छेको नजर जसमाथि पर्छ उनीहरू सिद्धिन्छ। यसको उल्टो पनि सत्य हो। उत्तम मान्छेको नजर जसमाथि पर्छ उसको भाग्य, ऊ जतिसुकै खत्तम मान्छे भए पनि भाग्य चम्किन्छ। Can you imagine it? त्यसकारण आजसम्म हाम्रो भाग्य नचम्किनुको दुईवटा कारण, आजसम्म हाम्रो भाग्य नचम्किनुको बिस्तारै विकासानन्द हस् दुईवटा कारण। एउटा कारण त उत्तम मान्छेको नजर कहिले पनि परेन म माथि। That's the point. अर्को, खत्तम मान्छेको नजरले छोडेन म माथि। त्यसलाई आँखा लाग्नु भन्ने भाषा पनि छ नि हाम्रो। आँखा लाग्यो, बच्चाहरूलाई आँखा लाग्यो भने के हुन्छ थाहा छ? बच्चाहरूको आँखा लागेको त थाहा हुन्छ, तर तपाईँ आफैलाई आँखा लागिरहेको थाहा भएन। कुन अल्छिनाले आँखा लगाइदिए, तपाईँको जिन्दगीलाई खुम्च्याइदिए, सीमित पारिदिए। त्यसकारण यो खत्तम मान्छेको आँखा लाग्नु दुर्भाग्य हो, उत्तम मान्छेको आँखा लाग्नु सौभाग्य हो। कति मान्छे यस्तो पनि हुन्छन् दुनियाँमा, फेरि न उसलाई खत्तम मान्छेको आँखा लाग्छ न उत्तम मान्छेको आँखा लाग्छ। ऊ पशुको स्तरमा बाँच्छ। खालि घाँस टिप्यो, बस्यो, सुत्यो, सन्तान जन्मायो, मर्यो। यस्ता मान्छे चाहिँ न खत्तमको आँखा लाग्यो न उत्तमको। त्यसकारण उसँग भन्ने कहानी पनि हुँदैन। ठिकै छ भन्ने कहानी नै छैन।
अनि जुन जिन्दगीमा कहानी छैन त्यो जिन्दगीको कुनै अर्थ पनि हुँदैन। बिरालोको कहानी हुँदैन नि, कुकुरको कहानी हुँदैन नि, कुकुरको बायोग्राफी भनेर लेखिँदैन क्या। कुकुर ठुलो हुन्छ, सन्तान जन्माउँछ, हुर्कन्छ, मर्छ, त्यो त सबै कुकुर गर्छ, के को बायोग्राफी। कहानी त त्यसको हुन्छ जसको जीवनमा बहुत ठुलो कि त पीडा, कि त उन्नति, कि त अवन्नति, कि त उन्नति। त्यसकारण भनिन्छ नाम हो बदनाम हो लेकिन गुमनाम न हो। खैर कथामा आउँ। सारीपुत्र यी मुक्तात्माको नजर यो बालकमाथि पर्यो। सबभन्दा अल्छिन गए बालक, तर नजर पर्यो सबभन्दा लक्षणयुक्त मान्छे त्यो युगकै, बुद्ध पछिको अर्को मान्छे, सेकेन्ड बुद्ध, जसलाई त्यसरी पनि बुझ्न मिल्ने मान्छे। सक्यो यो अद्भुत मान्छेको नजर तपाईमाथि पर्यो भने अब जतिसुकै तपाईले जीवनमा ल्याएको पीडा दर्द पनि समाप्त हुन्छ। अँध्यारो जतिसुकै पुर्याउनु भए पनि ज्योति बल्यो कि अँध्यारो जान्छ, तर बल्नु पर्यो ज्योति। उनको जीवनमा, त्यो बच्चाको जीवनमा काया पल्ट त्यसरी सुरु त भयो, अद्भुतसँग सुरु भयो। त्यसपछि सारीपुत्रले बाबु के तालले यो सीता टिपेर खाइरहेको, जम म तिमीलाई बिहार लग्छु, भिक्षुक बनाउँछु, भोजन त सित्तैमा पाइन्छ, यसरी चाहिँ दुःख गर्नु पर्दैन, जम। अब त्यो बच्चालाई अरू के चाहियो, हुन्छ भनेर लागे। त्यसपछि उमेर पुगेपछि त्यसलाई श्रामनेर उपसम्पदा, त्यो भनेको दीक्षा, भिक्षुको दीक्षा दिए। तर त्यो बच्चाले जन्म, पूर्व जन्मको उसको कर्मको कारणले, पूर्व जन्मको उनले गरेर आएको कर्मको परिणाम स्वरूप, यो पोइन्ट टु बी नोटेड अगेन, यो पोइन्टलाई याद राख्नुस्। पूर्व जन्ममा गरेको कर्मको कारणले गर्दा ऊ भिक्षु हुँदाखेरि पनि माग्न त जान्छन्। भिक्षुकहरूलाई त बडा सम्मानका साथ नै खाना पाइन्छ, तर त्यो बच्चा भने थाप्छ, थाप्दाखेरि उनलाई त पेटभरि खानुपर्ने, अलिकति राख्दा पनि उनको आँखाले धेर धेरै देख्ने के त्यो, अनि बुले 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 भन्नु त पर्यो, खाँदाखेरि थोरै हुने। एउटा साह्रै नराम्रो भाषामा के भनिन्छ भने तकदीरले सरी है गु खायो भने मुखले भात खाएर केही लछार पाटो लाउँदैन रे क्या। यसले आची खायो भने तकदीरले मुखले भात खाएर केही फरकै पर्दैन। जसको तकदीरले आची खाइरहेको हुन्छ उसको मुखले भात खाएर पनि केही फरक पर्दैन। क्यान यु इमेजिन? यो केटाको हालत त्यही थियो, तकदीरले आची खाएको केटा। पूर्व जन्मको संस्कार, किन बाँचुन्जेल त मान्छेले बुझ्दैन यो कुरा, मरेपछि केही गर्न सक्दैन, फेरि बाँचुन्जेल के गर्नुपर्ने भन्ने बुझ्दैन उसले। कुकुर बिरालो जस्तो बाँचेर मर्दिन्छ, मरेपछि के गर्नुपर्छ सबै थाहा हुन्छ, छर्लङ्ग, तर गर्न केही सकिँदैन किनकि शरीर जलाइसकेको हुन्छ। त्यसकारण गर्ने टाइम अहिले हो, अहिले नगरे कहिले गर, अहिले नगरे बिस्तारै, अहिले नगरे कहिले गर। ओके, अनि त्यो केटा जे गरे पनि जहाँ गरे पनि त्यो दुर्भाग्य जुन छ, उनले खानाको सवालमा, हुर्कने सवालमा दुर्भाग्यै दुर्भाग्य थियो, अहिले पनि छ, अनि कम भयो तर छ दुर्भाग्य। अनि त्यसपछि सारीपुत्र मुक्तात्मा, उनले उनलाई निहालिरहेका थिए बहुत गम्भीरतापूर्वक। अनि एक दिन भने बाबु तिम्रो सबभन्दा ठुलो औषधि, तिम्रो सबभन्दा ठुलो औषधि, तिम्रो दुर्भाग्यको, तिम्रो जन्म जन्म बोकेर आएको पीडा र दर्दको, दुर्भाग्यको सबभन्दा ठुलो औषधि अब संसार होइन, किनकि संसार त तिम्रो पोल्टामा पर्दैन। ऊ दिएको खाना पनि कम देखिने, एउटा त खानै नपाउने, तिमी जन्मेको ठाउँमा मान्छेहरू भोकै मर्न जाने, भोकै पर्ने, यो सारा दुर्भाग्य तिमीले जन्मैले पूर्व जन्मको कर्मको कारणले भोगेर आयो। तर यति हुँदा हुँदै पनि तिम्रो एउटा खुबी के त,
तिमी ध्यानमा डुब्न सक्छौ। Point to be noted, point to be noted, point to be noted. अनि जोसँग केही हुँदैन उसँग पनि खुबी हुन्छ क्या। जोसँग केही हुँदैन भन्छौ नि हामीहरू, खुबी उसँग पनि हुन्छ। यो केटाको खुबी के त भन्नाले उनलाई संसारमा जहाँ पनि उनले धोका पीडा दर्द भएको कारणले गर्दा आँखा चिम्लेर ध्यानको विधि पाउन साथ उसलाई त संसारमा पहिल्यै रिस उठिदिएको थियो, संसारप्रति उसलाई पहिल्यै वैराग थियो। गाउँदेखि बच्चैदेखि चल्दै आएको उसलाई जहाँ जहाँ हेऱ्यो जो मान्छे भेट्यो सबैले उनलाई पेले जस्तो, ठगे जस्तो, लुटे जस्तो आदि इत्यादि त उसलाई हेपे जस्तो लाग्दै आएको। त्यसकारण उनलाई सबभन्दा राहत हुने ठाउँ के आँखा चिम्लिनु। चट्ट आँखा चिम्लेर आफूभित्र छिर्न उनलाई जति सजिलो कसैलाई पनि भएन। उनलाई जति सजिलो कसैलाई पनि भएन, किनकि अरू मान्छेको त छोराको आश छ, स्वास्नीको प्यास छ, लोग्ने खास छ, हो, महलमा बास छ, हातमा तास छ, राइट, शत्रुहरूको लास छ, ऊ खुसी छ। अधिकांश मान्छे त आशा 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 आशामा बाँधिएको हुन्छ। हो होइन, हो होइन, हो होइन। त्यसकारण पतञ्जलिले के भनेका छन्, यो ज्ञान पाउनु भेरी सजिलो छ। दुईवटा सूत्र, अभ्यास वैराग्याभ्याम तन् निरोध। अभ्यासेन तु कौन्तेय, अभ्यासेन तु, हे अर्जुन, अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। यो मुक्तिको पथ भनेको बहुत सजिलो छ। दुईवटा बाटो मात्रै, दुईवटा कुरा मात्रै। एउटा चाहिँ सारा संसार प्रतिको राग समाप्त हुनुपर्छ र चाहिँ अभ्यास जारी रहनुपर्छ। त्यही सूत्र त दुईवटा मात्रै छ। अनि सांसारिक मान्छेको समस्या के हुन्छ त भन्नाले उसलाई चाहिँ यसमा पनि अझै आश छ, यसमा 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 सबैमा आश छ। अनि त्यो आशको कारणले गर्दा ऊ बाँधिरहेको हुन्छ। तर यो केटाको केसमा के उसलाई आश कतै पनि छैन, किनकि ऊ माग्न गयो भने मान्छे भाग्ने। उसले गर्ने के, आमाले छोडेर गई हो, बाबा मरेर गए, उनको त केही पनि छैन, कोही पनि छैन दुनियाँमा। त्यसकारण उनलाई सबभन्दा सजिलो के भयो, के भयो, के भयो, हो। त्यसकारण दुनियाँले तपाईलाई बर्बाद पार्नु भनेको परमात्माले तपाईलाई आबाद पार्ने द्वार खुल्नु। याद राख्नु, भाग्यमानीलाई मात्रै दुनियाँले चिठोर्छ, अभागीलाई त दुनियाँले पनि माया गरे जस्तो गर्छ। कहिले चाहिँ पिट्छ, कहिले माया गर्छ, कहिले पिट्छ, कहिले माया। अनि तपाईँ दोधारमा पर्छ, यो मान्छे ठिक कि गलत, योसँग बस्ने कि छोड्ने। मलाई थाहा छ संसारको, किनकि म पनि त्यही संसारबाट हुर्केर आएको। यो संसारका मान्छे त यति जाली हुन्छन्, यिनीहरूले बहुतै माया गरे जस्तो गर्छ अनि बहुतै फेरि चाहिँ यातना दिन्छ। नेवारीमा एउटा भनाइ छ, लोङ्क नका मङ्क ड्याउ भन्छ क्या। लोङ्क नका मङ्क ड्याउ। लोङ्क भनेको चाहिँ यतै मोटाउने गरी खुवाउने अनि सुन्निने गरी हान्ने। मोटाउने गरी खुवाउने, सुन्निने गरी हान्ने, यही काम गर्छन् संसारका मान्छेले। बाउले, आमाले, दाइले, छोराले, जोरले, जसले पनि यही गर्छन् व्यवहार। लोङ्क नका मङ्क ड्याउ। ल्याउँछु यार। अनि मान्छे कन्फ्युजनमा, यो संसार ठिक कि गलत, बाउ ठिक कि गलत, छोरा ठिक कि गलत, लोग्ने ठिक कि गलत, कहिले काहीँ ठिकै जस्तो लाग्छ अनि फेरि गलत भइदिन्छ, राइट। तर तिस्यको केसमा त्यो भएन, सबै गलत, उसलाई सबै गलत। त्यसकारण उनलाई ध्यान बस्नु जति सजिलो केही पनि भएन। अनि आँखा चिम्लिना साथ सा रा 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 रा। ध्यान भनेको दुई किसिमको, एउटा ध्यान चाहिँ कस्तो हुन्छ, यसरी यसरी होरिजोन्टली जाने एउटा ध्यान विधि छोडेर अर्को अर्को अर्को, यो ठुलो कुरा भएन। एउटा ध्यान छोडेर अर्को अर्को लाग्नु एउटा यात्रा भयो, त्यो तलको यात्रा। अब साँच्चैको रूपान्तरण भनेको एउटा लेभलबाट अर्को लेभल, अर्को लेभलबाट अर्को लेभल। त्यसलाई बुद्धले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानमा त मुक्त हुन्छ मान्छे। जानुपर्ने यस्तो, मान्छे गइरहेको हुन्छ यस्तो। अतः यसलाई यस्तो यस्तो ध्यान होइन। याद राख्नु, जति हिँडे पनि नपुग्ने ठाउँको नाउँ रिङ रोड हो रे क्या। रिङ रोडमा जति कुदे पनि आखिर तपाईँ त्यहीको त्यही हुन्छ। त्यसकारण ध्यान पनि बजारमा पाउने ध्यान रिङ रोड टाइपको ध्यान गरिरहेको हुन्छ, गरिरहेको हुन्छ, एउटा विधिपछि अर्को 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 गरिरहेको हुन्छ।
तर व्यवहारमा केही चेन्ज होइन, त्यही ठग, त्यही लुच्चा, त्यही आमा बाउसँग झगडा गर्ने, त्यही ईर्ष्यालु, त्यही पीडा, त्यही संसार संसार भनेर हाय संसार, हा संसार, हे संसार। ध्यान गरुन्जेल मुक्त जस्तो हुने, ध्यान छोडेपछि त्यही जहाँको त्यही। यसलाई रिङ रोड ध्यान भनिन्छ। अर्को ध्यान हुन्छ जसलाई बुद्धले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, यो गर्ने ध्यान होइन, यो घट्ने ध्यान हो। गरेर हुँदैन, घटाउनु पर्छ। त्यो घट्ने भनेको लेभल चढ्दै जाने, अनि चाहिँ हा संसार भन्ने हुँदैन। अनि संसार भए के नभए के, लोग्ने भए के नभए के, जिन्दगी भए के नभए के, मृत्यु भए के नभए के। Can you imagine? यो मुक्ति भए के नभए के। वास्तवमा तपाईको ध्यानले तपाईलाई यो लेभलमा नल्याएसम्म जिन्दगी धन्य हुँदैन। नहुँदाखेरि नभएको कुराप्रति लोभ हुन्छ, भएपछि चाहिँ त्यो छुट्ला भन्ने डर हुन्छ। छुट्ला भन्ने डर, छोरा छुट्ला, छोरी छुट्ला, लोग्ने छुट्ला, स्वास्ने छुट्ला, धन छुट्ला, पद छुट्ला। अरे यार, नहुँदाखेरि पाउने लोभ, पाइसकेपछि छुट्ने डर, यो लोभ डर लोभ डर लोभ डरमा जिन्दगी समाप्त हुन्छ मान्छेको। किन भन्नाले ध्यान उसले रिङ रोड टाइपको गरिरहेको छ। ध्यान रिङ रोड टाइपको होइन, ध्यान त उडानमा जानुपर्छ। अब तिस्सेको हकमा उसलाई उड्न सजिलो भयो ध्यानमा, एउटा लेभलबाट अर्को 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 अर्को, किनकि उसलाई त दुनियाँले ठगेको छ। त्यसकारण उसलाई दुनियाँप्रति यति पनि राग छैन। यति पनि राग छैन। त्यसकारण उनी फटाफट माथि चढ्दै गए। अब दैव संयोगवश उनको मृत्यु हुन्छ। कहानीको चुरो हेर्नुस्, उनको मृत्यु हुन्छ, उनको शरीरको मृत्यु हुन्छ। त्यसपछि भिक्षुकहरूलाई बोलाए। अब बौद्धहरूले भिक्षुकहरूलाई बोलाएर गर्ने दुईवटा चाहिँ संस्कार छ। त्यो संस्कारको एउटा स्वरूप सुन्नुस्। बुद्धको आदेश पर्खिरहे अनि बुद्धले भन्नुभयो, ल यसलाई चाहिँ गाड्नु पर्छ, यसलाई जलाउने होइन, गाड्ने हो। र यसको जहाँ गाडिएको छ त्यसमाथि चैत्य बनाइदिनु भनेको सबै छक्क परे भिक्षुहरू। किन भन्नाले जो भिक्षु अर्हत भएर मर्छन्, इन्लाइटेन भएर मर्छन्, उनलाई मात्रै गाड्ने र उसको माथि मात्रै चैत्य बनाइन्छ, अरू माथि चाहिँ चैत्य सैत्य केही पनि बनाइदैन। किनकि अब ऊ संसारमा आउजाउ गर्दैन, ऊ मुक्त भए। अनि सबै छक्क परे, त्यो अल्छी भिक्षु, त्यो अल्छिन भिक्षु, त्यो त त्यहाँ आउँदाखेरि पनि त्यो भोगिरहेकै हो। भगवान यसलाई चैत्य किन बनाउनु भनेको? अनि बुद्धले भन्नुहुन्छ ऊ मुक्त भइसक्यो। सबै भिक्षुकहरू, मुक्त नभएका भिक्षुकहरू छक्क भए। भगवान हामीले बुझेनौ, कसरी मुक्त भयो, कसरी? एकदम अब कहानी त त्यही हो। जसलाई संसारप्रति कतै पनि राग हुँदैन, संसारले बहुत यातना पीडा दर्द दिएको हुन्छ, उसलाई संसारप्रति कतै पनि रागै हुँदैन, त्यसकारण उनलाई मुक्त हुन बहुत सजिलो हुन्छ। अझ जसलाई संसारमा राग हुन्छ, ऊ ध्यान गर्दा पनि त्यहाँ एट्याच भइरहेको हुन्छ, यो हराउला भन्ने डर हुन्छ उसलाई। नभएको कुरा पाउने लोभ, भएको कुरा हराउने डरले चाहिँ ध्यानैमा पनि त्यही सताइरहेको हुन्छ। यसलाई त त्यो भएन, त्यसकारण यिनी मुक्त भए। अनि भगवान यस्तो अल्छिन मान्छे कसरी मुक्त भए? भगवान यसको पूर्व जन्ममा के भएर यो अल्छिन भएको, यो पनि सुन्न पाऊँ भनेर निवेदन गर्छन् हात जोडेर। अनि भगवानले पूर्व जन्मको कथा यसरी खोल्नुहुन्छ। यो कुरा बुझ्नलाई हजुरले भोलिसम्म कुर्नुपर्छ।